धेरै नै कसरतपछि सत्ता गठबन्धनमा मन्त्रालयको भागभण्डा टुङ्गियो। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारमा नजाने प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भाग भने राखे। सरकारको साझा न्यूनतम कार्यक्रमले आज दिनभरिमा अन्तिम रूप पाउने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुनुपर्छ भन्ने सद्भाव कांग्रेस र माओवादीको पनि रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारको भनाई। सञ्चार माध्यमहरूलाई युट्युब र फेसबुक टिकटक लगायतका सामाजिक सञ्जालबाट नहच्किन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। माओवादी र एकीकृत समाजवादीका नेता खराब तर कार्यकर्ता पनि असल रहेको ओलीको टिप्पणी। सभ्यता जोगाउन सके लिपुलेख र लिम्पियाधुरा पनि जोगाउन सकिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। यो सरकार 5 वर्षसम्मै टिक्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। मन्त्रीको नाम तयार छ, प्रधानमन्त्रीको जवाब कोर्दैछौँ भन्दै एकीकृत समाजवादीको धारणा। राज संस्था र हिन्दू राष्ट्रका लागि वार्की पार्कको आन्दोलनमा होमिने राष्ट्रिय प्रजातन्त्र पार्टीको तयारी। माओवादी केन्द्रका नेता शिवचन्द्र प्रसाद कुशवाहा जनमत पार्टीमा प्रवेश। बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले नछोड्ने जनमत पार्टीका अध्यक्ष सीके राउतको स्पष्टोक्ति। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले उठाए समसामयिक विषयका कुरा। राष्ट्रपति रामचन्द्र पौडेलको कानुनी सल्लाहकारमा बाबुराम कुँवर र प्रमुख आर्थिक सल्लाहकारमा डाक्टर चिरञ्जीवी नेपाल नियुक्त। पुँजी बजारमा चाप परेकाले तत्कालका लागि लगानीकर्ताहरूले संयमता अपनाउनु पर्ने नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालको टिप्पणी। अनलाइनबाट ठगी गरेको आरोपमा 9 चिनिया नागरिक सहित 19 जना पक्राउ। सेतो मच्छिन्द्रनाथको रथ यात्रा सुरु। मिटरब्याज पीडितद्वारा मनोज पासवानको नेतृत्वमा 5 सदस्यीय वार्ता समिति गठन। वैशाख 1 गते ओशो महोत्सव हुने। 3 वर्षपछि रसुवागढी नाकाबाट मान्छेको आवागमन खुल्ला गरिँदै 5 महिनादेखि मलेसियामा 5 नेपाली अलपत्र। नेपाली सेना र अमेरिकी सेनाबीच द्विपक्षीय बैठक सम्पन्न। शेयर बजार 1 अङ्कले बढ्यो, कारोबार रकम 1 अर्ब रुपैयाँ पनि पुगेन। म्यानमारको सैन्य सरकारद्वारा प्रजातन्त्रवादी सुकीको पार्टी विघटन। ताइवानी राष्ट्रपतिले अमेरिकी सभामुखलाई भेटेमा त्यस विरुद्ध लड्ने चीनको चेतावनी। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली बन्द प्रशिक्षणमा, तयारी तीव्र। अन्तर्राष्ट्रिय लुम्बिनी पिस म्याराथन अप्रिल 6 मा हुने। मनाङ खप्तड गोल्ड कपको फाइनलमा क्यामरुनको एभिनर 6-0 ले पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी के कारणले छाती दुख्न सक्छ, छाती दुखेमा के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैत 16 गते बिहिबार इस्वीसम्म सन् 2023 मार्च 30 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ गठबन्धनमा मन्त्रालयको भागभण्डा मिलेको प्रसङ्गबाट। 10 दलीय सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडमा सैद्धान्तिक सहमति जुटेको छ। बैठकपछि जसपा नेता राजेन्द्र श्रेष्ठले मन्त्रालय बाँडफाँडमा सैद्धान्तिक सहमति भइसकेको दावी गर्नुभएको छ। गठबन्धनमा सहमति भइसक्यो, अब दलहरूको आन्तरिक तयारी बाँकी छ। सबै पार्टीले आफ्नो भागमा परेको मन्त्रालयको मन्त्री चयन गरेर प्रधानमन्त्रीलाई दिनुहुन्छ। आज दिनभरिमा शपथ ग्रहण हुन सक्छ उहाँको भनाइ छ। मन्त्रालयको सङ्ख्याबारे शीर्ष नेताहरूसँग अझै एकपटक छलफल हुने उहाँले बताउनुभयो। उहाँले कुन पार्टीलाई कुन मन्त्रालय भन्नेमा कुरा मिल्न नसकेको बताउनुभयो। गठबन्धनमा रहेका 9 दल बीच 21 वटै मन्त्रालयको बाँडफाँड भइसक्यो। राष्ट्रपाललाई भाग छुट्याउने भन्ने बारेमा कुनै छलफल भएको छैन। बालुवाटारमा बसेको बैठकमा सरकारमा सहभागी हुने 9 दल बीच सहमति भएको हो। सहमति अनुसार कांग्रेस 8, माओवादीलाई प्रधानमन्त्री सहित 5, नेकपा यसलाई 2, जसपालाई 2, जनमतलाई 1, राज्यमन्त्री सहित 2, लोकसभालाई 1, उन्मुक्तिलाई 1, आम जनता पार्टीलाई 1 र नेसपालाई 1 मन्त्रालय दिने सहमति भएको एक नेताले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले आज दिनभरिमा सरकारको साझा न्यूनतम कार्यक्रमले अन्तिम रूप पाउने दाबी गर्नु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारको साझा न्यूनतम कार्यक्रमले आज दिनभरिमा अन्तिम रूप दिने बताउनु भएको हो। उहाँले मन्त्रीहरूको शपथ पनि चाँडै नै हुने प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेपाल नेकपा माओवादी केन्द्रले आफ्नो दललाई सरकारमा लान चाहेको बताउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा हुनुपर्छ भन्ने सद्भाव रहेको बताउनुभयो। उहाँले सरकारमा जाने सम्बन्धमा संवाद जारी रहे पनि अहिलेसम्म टुङ्गो नलागेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि आफूहरूप्रति सद्भाव रहेको बताउनुभयो। आफ्नो पार्टी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि केन्द्रित भइरहेको उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमहरूलाई युट्युब, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालबाट नहच्किन आग्रह गर्नु भएको छ। अध्यक्ष ओलीले समाचारका स्रोतहरू, टेलिभिजन सहितका सञ्चार माध्यमहरू नै भएकाले युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालबाट हच्किन आवश्यक नरहेको ओलीको भनाइ छ। बुटवलमा आयोजित लुम्बिनी सामुदायिक टेलिभिजनको 17औं वार्षिक साधारण सभामा बोल्दै उहाँले सामाजिक सञ्जालहरूसँग नेटवर्किङ नहुने भएकाले पनि त्यसबाट ताजा र तत्काल ब्रेकिङ न्युजको सम्भावना नरहेको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले नयाँ प्रविधि भित्र्याउन र टिमवर्कमा काम गर्न पर्ने सञ्चार माध्यमहरूलाई सुझाव दिनुभयो। विश्वमा सञ्चारका नयाँ प्रविधिहरूको विकास भएकाले टेलिभिजन लगायतका सञ्चार माध्यमले पनि त्यसको प्रयोग गर्दै अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। ओलीले 2046 सालको परिवर्तनपछि नेपालमा सञ्चार माध्यमको विकासले गति लिएको पनि बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू खराब तर कार्यकर्ताहरू असल रहेको बताउनुभयो। पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत तिलोत्तमामा भएको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले दुवै पार्टीका कार्यकर्ताहरूलाई पार्टीमा भित्र्याउनु पर्ने बताउनुभयो। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भन्ने पार्टीका नेताहरू कम्युनिस्टका नाममा कांग्रेसको पछि लागेर कम्युनिस्ट शक्तिलाई सिद्ध्याउन लागेका छन्। ओलीले भन्नुभयो तर कार्यकर्ताहरू असल छन्, उनीहरूलाई नेतृत्वको भ्रमबाट मुक्त गरेर एमालेमा ल्याई बिना भेदभाव उचित जिम्मेवारी दिएर पार्टीलाई बलियो बनाउनुपर्छ उहाँको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्कालीन राजा ज्ञानेन्द्रसँग मिलेर दलहरूलाई सिद्ध्याउन लागि परेको तर ज्ञानेन्द्रले कु गरेपछि बल्ल गणतन्त्रका कुरा गर्न थालेको टिप्पणी गर्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफ्नै पार्टीको सरकार ढालेर कांग्रेसलाई सत्ता सुम्पिन अदालत धाउन र पार्टी विभाजनमा लागेको बताउनुभयो। मिसन ग्रासरुटको मिसन अर्को चुनावसम्म वडा तहसम्म एमालेको पक्षमा 51% मत पुर्याई एकल बहुमत ल्याउने रहेको बताउनुभयो। 10 दलको गठबन्धन सरहभन्दा बढ्ता हानिकारक भएको आरोप लगाउँदै ओलीले यो सरकार रहेसम्म अर्थतन्त्र सही ट्र्याकमा नआउने पनि दाबी गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले भएका सभ्यताहरूको जगेर्ना गर्ने कुरा पहिलो प्राथमिकतामा हुनुपर्ने बताउनुभयो। बुधबारदेखि सुरु भएको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केन्द्रको सरकार नटिकिदिँदा पालिकाहरूलाई कतिपय काम गर्न असहज भएकाले केन्द्र सरकार टिकाउनु पर्ने बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाले बागमती सभ्यता जोगाउन पहल गरिरहेको भन्दै सरकारले यसमा सहज भूमिका खेलिदिनु पर्ने बताउनुभयो। उहाँले पहिला भएका सम्पत्ति र सभ्यता जोगाउन सके लिपुलेक र लिम्पियाधुरा जोगाउन सकिने बताउनुभयो। मेयर शाहले न्यायिक समितिले सरकार भनेको सिंहदरबारमा मात्र नभई पालिकामा छ भन्ने अनुभूति नागरिकलाई दिलाउन सक्नुपर्ने बताउनुभयो। उहाँले न्याय भनेको केन्द्रमा मात्रै पालिकामा छ भन्ने कुरालाई वास्तविकतामा उतार्नुपर्ने बताउनुभयो। उहाँले न्याय माग्न 11 दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउनुपर्ने अवस्थाको अन्त्य गर्न न्यायिक समितिले प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। मेयर शाहले पालिकामा नै न्यायिक समितिले मेलमिलाप केन्द्र राखेर घर परिवारमा नै सरकार छ भन्ने अनुभूति जनतालाई दिन सक्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो भनाइ तपाईलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्ष नै टिक्ने बताउनु भएको छ। बुधबार न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सरकार फेरबदल भइरहँदा स्थानीय तहलाई पनि काम गर्न कठिनाइ हुने गरेको जवाफ दिँदै सरकार 5 वर्ष नै टिक्नेमा ढुक्क हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूले सरकार फेरबदल भइरहँदा कतिपय कठिनाइ आएको कुरा गर्नुभयो। तर स्थानीय तहको निर्वाचनपछि सङ्घ र प्रदेशको निर्वाचन भइसकेर यहाँसम्म आइसक्दा म नै सरकारमा छु, तपाईँ ढुक्क हुनुहोस्, यो सरकार 5 वर्ष नै टिक्छ भन्ने मलाई विश्वास छ उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकार अब बिस्तारै लयमा आइरहेको भन्दै अब देश विकासको काममा लाग्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने बारेमा प्रधानमन्त्री
को जवाफको प्रतीक्षा गरेको छ। बुधबार बसेको पार्टीको पदाधिकारी बैठकले आफ्नो दाबी 3वटा मन्त्रालयमा रहेको र मन्त्रालय प्राप्त नभइसकेको र मन्त्रालय पनि टुङ्गो नलागेका कारण प्रधानमन्त्रीको उत्तरको प्रतीक्षामा रहेको बताएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतिवडाले आफ्नो पार्टीले धेरै त्याग गरिसकेकाले अब आफूले मागेका 3 मन्त्रालयमा आफ्नो पार्टीको अडान रहेको बताउनुभयो। उहाँले 3वटा मन्त्रालय प्राप्त नभइसकेको र मन्त्रालयको पनि टुङ्गो नभएकाले प्रधानमन्त्रीको जवाफ कोरेर बसेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा संघीयता खारेजीको मुद्दालाई चर्काउन सडक आन्दोलनमा हुने तयारी गरेको छ। पार्टीका राजनीतिक एजेन्डाहरूलाई सडक र सदन दुवै मोर्चाबाट चर्काएर वार्की पार गर्ने नेताहरूले दाबी गरेका छन्। 2 दिन अघि बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 6 बुँदे निर्णय गरेको थियो। त्यसको 5औं विधामा पार्टीको राजनीतिक लक्ष्य प्राप्ति र जनजीविकासँग सम्बन्धित विषयमा आन्दोलनमा केन्द्रित हुने गरी छलफल चलाएको उल्लेख छ। आन्दोलनका विषय र स्वरूप निर्धारण गर्न महामन्त्री डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा महामन्त्री शरद पाठक र सहमहामन्त्री झनक प्याकुरेल रहेको समिति समेत गठन गरिएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शिवचन्द्र प्रसाद कुशवाहा जनमत पार्टीमा प्रवेश गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी जनमत पार्टीका अध्यक्ष सीके राउतले उहाँलाई पार्टीमा प्रवेश गराउनु भएको हो। त्यस क्रममा कुशवाहाले 12 क्षेत्र नम्बर 2 का जनताको भावना अनुसार चुनाव लड्न आफू जनमत पार्टीमा प्रवेश गर्नु परेको स्पष्ट पार्नुभयो। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उहाँलाई जनता समाजवादी पार्टीका रामशाह प्रसाद यादवले 354 मतले पराजित गर्नु भएको थियो। तर जनताको भावना विपरीत माओवादी केन्द्रले उपेन्द्र यादवलाई उपचुनावमा लडाउने भएपछि आफूले सो पार्टी परित्याग गर्नु परेको पनि कुशवाहाले खुलासा गर्नुभयो। उहाँले निर्वाचनमा हार बेहोरेका यादव पद लुलु भन्दै 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा हराएर पठाउने चेतावनी समेत दिनुभयो। माओवादी पार्टीले आफूमाथि जाल झेल र षड्यन्त्र गरेकाले आफूले मधेस मुक्ति र देशका लागि केही गर्ने मनोविज्ञान बोकेको सीके राउत नेतृत्वको जनमत पार्टी रोज्नु परेको उहाँको भनाइरहेको छ। यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले नछोड्ने स्पष्ट पार्नुभयो। माओवादी केन्द्रका नेता शिवचन्द्र प्रसाद कुशवाहालाई पार्टीमा प्रवेश गराउनका लागि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष राउतले आफ्नो पार्टीले कुशवाहालाई उम्मेदवार बनाउने र उहाँको जित हुने प्रबल सम्भावना रहेको बताउनु भयो। उहाँले मध्य प्रदेशको मुख्यमन्त्री आफ्नो पार्टीलाई दिने सहमति सत्तारूढ गठबन्धनमा भएको उल्लेख गर्दै त्यसलाई 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनसँग जोडेर नहेर्न पनि पटक पटक आग्रह गर्नुभयो। अध्यक्ष राउतले वैकल्पिक नयाँ राजनीतिक दलहरूलाई आफ्नो पार्टीको पक्षमा मतदान गरी 12 क्षेत्र नम्बर 2 बाट कुशवाहालाई जिताउन पनि आग्रह गर्नुभयो। ठूला पार्टीहरू पदका लागि मिल्ने गरेकाले नयाँ राजनीतिक शक्तिहरूले पनि मिलेर सो चुनावमा आफ्नो पार्टीको उम्मेदवारलाई जिताउनु पर्ने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले मिटर ब्याजको जड सरकार भएको बताउनुभयो। बुधबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य सिंहले मिटर ब्याजको जड साहु नभएर सरकार भएको बताउनु भएको हो। उहाँले सरकारले देशलाई अस्तव्यस्त बनाएर शासन गर्न खोजेको बताउनुभयो। उहाँले सरकारले गरिबी र अशिक्षामाथि शासन गर्न खोजेको आरोप लगाउनुभयो। सिंहले देशमा मिटर ब्याज, सेन्टिमिटर ब्याज र मिलिमिटर ब्याज गरी 3 प्रकारको ब्याज रहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो मिटर ब्याज पीडितहरू हाम्रो राज्य सञ्चालनको ऐना हो। राज्यले नै 3 को ब्याज तय गरेको छ। मिटर ब्याज माइक्रो फाइनान्सबाट सेन्टिमिटर ब्याज र बैंकबाट मिलिमिटर ब्याज। मिलिमिटर ब्याज उद्योगपतिहरूलाई दिइन्छ। मिटर ब्याजको जड साहु होइन, सरकार हो। सरकार यो देशलाई अस्तव्यस्त बनाएर गरिबलाई झन गरिब बनाएर शासन गर्न खोजेको हो। गरिबी र अशिक्षामाथि सरकारले सरकार सञ्चालन गर्न खोजेको हो। कहिले पनि शिक्षाको विकास गर्दैन, गरिबको चिन्ता गर्दैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, सांसद अमरेश कुमार सिंहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले नुवाकोटको मेकाङ भन्ने ठाउँमा राष्ट्रिय तामाङ संग्रहालय बनाउन माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले देशमा व्यापारीहरूलाई व्यापार घाटा भइरहेको बेलामा बैंकहरूले भने मुनाफा कमाइरहेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। बुधबारको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले यस्ता कुराहरू उठाएका छन्। प्रतिनिधि सभा सदस्य असीम शाहले 1 महिनादेखि मन्त्रालयहरू मन्त्रीविहीन भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रतिनिधि सभा सदस्य एकनाथ ढकालले सरकारले बुढीगण्डकी जलविद्युत आयोजनामा ठूलो रकम रकमान्तर गरेर योजनालाई नै अन्यलतर्फ धकेल्ने काम भइरहेको बताउनु भएको छ। त्यस्तै कान्तिका सैजुवालले सामुदायिक विद्यालयमा दिँदै आएको खाजा भत्ता वृद्धि गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य गगन थापाले नागरिकता सम्बन्धी कानुन संसदको यही सत्रमा टेबल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी र अर्थविज्ञ सल्लाहकार नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले कानुनी सल्लाहकारमा बाबुराम कुँवर र प्रमुख आर्थिक सल्लाहकारमा डाक्टर चिरञ्जीवी नेपाललाई नियुक्त गर्नुभएको हो। 2 दिन अघि निर्णय भएर बुधबार नियुक्ति पाएको नेपालले जानकारी दिनुभयो। कानुनी सल्लाहकारमा नियुक्ति पाउनुभएका कुँवरले पनि नियुक्ति पाएको पुष्टि गर्नुभयो। कुँवर गण्डकी प्रदेशको पहिलो प्रदेश प्रमुख हुनुहुन्छ। उहाँ पूर्व प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा सरकारको महान्यायाधिवक्ता हुनुहुन्थ्यो। अर्थ सल्लाहकारका विज्ञका रूपमा नियुक्त हुनुभएका डाक्टर नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर हुनुहुन्छ। गभर्नर नियुक्त हुनु अगाडि उहाँ पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका प्रमुख आर्थिक सल्लाहकार रहनु भएको थियो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले सबैतिरबाट पुँजी बजारमा चाप परेकाले तत्कालका लागि संयमता अपनाउन लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा पुँजी बजार लगानीकर्ता सङ्घहरूले आयोजना गरेको समृद्ध नेपालको आधार पुँजी बजार सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले पुँजी बजारको दिगो विकास र विस्तारका लागि धेरै काम भइरहेको भन्दै पुँजी बजारमा सुनौलो दिन आउने बताउनु भयो। उहाँले पुँजी बजार विभिन्न कारणले चापमा रहेको भन्दै यस्तो अवस्थामा लगानीकर्ताहरू निराशा नभएर संयमता अपनाउनु पर्ने बताउनु भएको छ। उहाँले पुँजी बजार अहिले लगानीकर्ता निराश हुने गरी घट्ने अनुमान नगरिएको बताउनु भयो। उहाँले विश्व अर्थतन्त्रमा देखिएको सङ्कटका कारण बजारमा ब्याङ्किङ तरलताको अभाव लगायतका कारण पुँजी बजारमा पनि प्रभाव परेको बताउनु भएको छ। अर्थतन्त्रमा चाप रहेको भन्दै पुँजी बजारमा पनि चाप रहेको उहाँको दाबी छ। उहाँले सरकारले पुँजीगत खर्च वृद्धि गर्न नसक्दा पनि बजारमा तरलता अभाव भएको भन्दै पुँजी बजार समेतमा असर गरेको उहाँले बताउनुभयो। प्रहरीले अनलाइनबाट ठगी गरेको आरोपमा 9 चिनिया नागरिक सहित 19 जनालाई पक्राउ गरेको छ। बुढा नीलकण्ठ नगरपालिका 4 महादेव खोला र काठमाडौँ महानगरपालिका 4 चण्डोल क्षेत्रबाट पक्राउ परेका उनीहरूलाई प्रहरीले सार्वजनिक गरेको हो। उनीहरूले काठमाडौँका विभिन्न ठाउँमा घर भाडामा लिएर अनलाइनबाट ठगी गर्ने गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो। यो टोलीले व्हाट्सएपमा अनलाइन मार्फत व्यवसायमा संलग्न भई 30% सम्म फाइदा हुने भन्दै नेपाली नागरिकलाई ठगेको पाइएको उहाँले बताउनुभयो। उनीहरूले नेपाली नागरिकको नाममा बैंक खाता खोलेर पीडितहरूलाई त्यही खातामा पैसा पठाउन लगाउने गरेको पाइएको छ। ठगी गर्ने टोलीले व्हाट्सएप लगायतबाट अनलाइन कक्षा समेत सञ्चालन गर्दै आएको पाइएको छ। पक्राउ परेकाहरूको साथबाट 12 थान ल्यापटप, 77 थान मोबाइल सेट लगायत विभिन्न उपकरण सहित 4,01,880 रुपैयाँ पनि बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका केही चिनियाहरूले प्रहरी कार्यालयभित्रै नाराबाजी गरेका थिए। उनीहरूले आफ्नै भाषामा नाराबाजी गरेका कारण उनीहरूका कुरा बुझिएन, तर अन्तिममा एकजनाले वाइ अर्थात् किन भनेर प्रश्न चाहिँ गरेका थिए। सेतो मछिन्द्रनाथको रथयात्रा सुरु भएको छ। हिजो अपराह्न 4 बजेबाट मछिन्द्र बहालदेखि 3 धारा पाठशालासम्म रथयात्रा भएको छ। त्यस्तै आज नै 5 बजेदेखि 36 सम्म जमल रत्न पार्क भट्टाइटी हुँदै असनसम्म रथयात्रा हुने बताइएको छ। चैतको 16 गते 5 बजेदेखि 36 बजेसम्म असन, भालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोकासम्म रथयात्रा हुनेछ भने 17 गते 4 बजेदेखि 36 बजेसम्म हनुमान ढोका, चिङ्क मुगल, जैसी देवल, ज्यावहाल हुँदै लगनसम्म रथयात्रा हुनेछ। त्यस्तै चैतको 18 गते साँझ 5:30 देखि 36 सम्म लगन आमा रुख परिक्रमा, चैत्र 19 गते साँझ 5:30 देखि 7:30 सम्म लगन ज्यावहाल ध्यालोह, त्यस्तै गरी युतुननी, कोहिती, भीमसेन थान, मरु, एतखा, नरदेवी, किलागल, भेडासिंह, केलटोल हुँदै मछिन्द्र बहालसम्म रथयात्रा हुने कार्यक्रम रहेको जनाइएको छ। मिटरब्याज पीडितहरूको सङ्घर्ष समितिका संयोजक मनोज पासवानको नेतृत्वमा वार्ता समिति गठन भएको छ। पासवानको नेतृत्वमा सङ्घर्ष दाल श्यामकुमारी चौधरी, छेदीलाल पासवान र रामरुइजन यादव रहेका छन्। उनीहरूले सरकारी टोलीसँग वार्ता गर्नेछन्। पीडितहरू 12 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेका हुन्। आज हुने वार्तामा मुख्य गरी तमसुक व्यवस्था खारेज लगायतका मागहरू रहेको कुमार वर्तौलाले बताउनुभयो। यदि सरकार पीडितका मागहरू पूरा गर्न तत्पर नभए थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने वर्तौलाले बताउनुभयो। नेपाली नयाँ वर्षलाई फरक ढङ्गबाट स्वागत गर्न आगामी वैशाख 1 गते ओशो महोत्सव आयोजना हुने भएको छ। गत वर्ष पनि ओशो तपोवनले वैशाख 1 गते 15,000 बढीको उपस्थितिमा काठमाडौँको टोणीखेलमा एकसाथ ध्यान र उत्सव गरी उत्सव मनाएको थियो। सोही कार्यक्रमको निरन्तरता स्वरूप यस वर्ष पनि नयाँ वर्षको अवसरमा टोणीखेलमा ओशो महोत्सव गर्न लागि छ। महोत्सव बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म हुने र यसमा सबै वर्ग, उमेर, समुदाय, जात जाति, धर्म र संस्कृतिका व्यक्तिहरूलाई सुहाउने विविध प्रकारका कार्यक्रमहरू गरिने बताइएको छ। ओशो महोत्सव साधनाको महोत्सव हुने उल्लेख छ। स्वामी आनन्द अरुणले प्राकृतिक सम्पदा केही नभएका देशहरू नेपालभन्दा विकसित हुँदै गए पनि नेपाल भने प्रत्येक दिन गरिब हुँदै जानु आश्चर्यजनक रहेको बताउनु भयो। अनि मानिसको विवेकले नै सबै
कुरालाई मजबुत बनाउन सकिने बताउनु भएको छ। चीनले 18 चैतदेखि रसुवागढी नाकाबाट स्थलमार्ग हुँदै पर्यटक आवागमन खुल्ला गर्ने भएको छ। कोभिड-19 महामारीका कारण नेपाल सरकारले 2076 चैत 11 मा सबै अन्तर्राष्ट्रिय नाका बन्द गर्ने घोषणा गरेको थियो। त्यस यता 3 वर्ष 4 दिनदेखि मानव आवागमन हुन नसकेको सो नाका खुलाउन चिनिया पक्षले केही दिन अघि नेपाल सरकारलाई जानकारी गराएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार नेपाल चीन द्विपक्षीय वाणिज्य तथा व्यापार क्षेत्रलाई सहजीकरण गर्न गठन भएको सचिव स्तरीय संयन्त्रको बैठक लासामा सुरु भएको छ। बिहीबार सकिने सो बैठकपछि चिनिया पक्षले यसबारे औपचारिक घोषणा गर्न लागेको छ। बैठक लगत्तै नेपाली टोली शुक्रबार केरुङ जाने र त्यहाँबाट शनिबार रसुवागढी आइपुग्ने कार्यतालिका छ। नेपालबाट तिब्बत पुगेका सचिव मरासिनी नेतृत्वको 6 सदस्यीय टोली शनिबार बिहान 8 बजे स्थलमार्ग हुँदै रसुवागढी नाका आउने र त्यहाँ हुने औपचारिक कार्यक्रममा सहभागी हुने बताइएको छ। खोटाङका 2 सहित 5 नेपाली युवा 5 महिनादेखि मलेसियामा अलपत्र परेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा गत कार्तिकमा मलेसिया पुगेका उनीहरू नेपाल स्थित मेन पावर कम्पनीका एजेन्टको लापरवाहीका कारण अलपत्र परेका हुन्। मलेसियामा अलपत्र पर्ने युवामा खोटाङको दिक्तिल, रूपाकोट मझुवागढी नगरपालिका 11, खाकेमीका सोममगर, खोटाङकै कोपिलासगढी गाउँपालिका 5 सप्तेश्वरका सुजन खड्का, भोजपुरको सडानन्द नगरपालिका 8 दिङलाका सुमन तामाङ र प्रकाश तामाङ तथा चितवनको खैरहनी नगरपालिका 1 बहेरीका सनम दराई रहेको जनाइएको छ। मलेसियाको जलनसिहला स्थित एउटा घरको कोठामा बन्द अवस्थामा रहेका उनीहरूले उद्धारका लागि विभिन्न सञ्चार माध्यम मार्फत हारगुहार गरिरहेको उल्लेख छ। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेना बीच 3 दिने बैठक बायोलैटरल ल्यान्ड फोर्सेस टक सम्पन्न भएको छ। सोमबारदेखि बुधबारसम्म काठमाडौँमा भएको बैठकमा शान्ति सेना, मानवीय सहायता र विपद प्रतिक्रिया, तालिम र विज्ञता आदान-प्रदान लगायतका विषयमा छलफल भएको नेपाली सेनाले जनाएको छ। बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका सहसचिव र उपसचिवहरूका साथसाथै नेपाली सेनाका रथी एवं अधिकृतहरू सम्मिलित 14 सदस्यीय टोली र अमेरिका सेनाको पेसिफिक कमान्डका डेप्युटी कमान्डर मेजर जनरल क्रिस्टोफर स्मिथको नेतृत्वमा 22 सदस्यीय टोली सहभागी भएका थिए। कार्यक्रममा नेपाली टोलीको नेतृत्व प्रति अशोक राज सिग्देलले गर्नुभएको थियो। बैठकले नेपाल अमेरिका बीच रहँदै आएको सुमधुर द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउन मद्दत पुग्ने नेपाली सेनाले विश्वास लिएको प्रति सिग्देलले बताउनुभयो। सन् 2018 देखि हरेक वर्ष नियमित रूपमा आयोजना हुँदै आएको यो कार्यक्रमको अर्को संस्करण 2024 मार्चमा अमेरिकामा आयोजना हुने बताइएको छ। मंगलबार र सोमबार दोहोरो अङ्कले बढेको शेयर बजार बुधबार सामान्य उकालो लागेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 1.02 अङ्कले बढेर 1919.43 बिन्दुमा पुगेको छ। माइक्रो फाइनान्स, होटल र अन्य समूहको शेयर सामान्य बढेको छ। बजार सामान्य बढे पनि कारोबार रकममा भने कमी आएको छ। 258 वटा कम्पनीका 25,39,000 किता शेयर 81 करोड 82 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 3 करोड 56 लाख रुपैयाँको शेयर किनबेच भएको छ। बुधबार सबैभन्दा धेरै सुपरमाई हाइड्रो पावर लिमिटेड र कालिन्चोक दर्शन लिमिटेडको शेयर 10% ले बढेको छ। सबैभन्दा धेरै खप्तर लघुवित्त कम्पनीको शेयर झन्डै 4.5% ले घटेको छ। म्यानमारको सैन्य सरकारले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी नेशनल लीग फर डेमोक्रेसी NLD लाई विघटन गरिदिएको छ। सैनिक सरकारको आदेशमा चल्ने त्यहाँको निर्वाचन आयोगले तोकिएका नयाँ मापदण्ड अनुसार आयोगमा दर्ता हुन नसकेपछि सुकीको पार्टी NLD खारेज भएको जनाएको छ। NLD सहित अन्य 40 वटा दल पनि आयोगको मापदण्ड पूरा गर्न नसक्दा खारेजीमा परेको अल जजिराले जनाएको छ। सैनिक सरकारले गएको जनवरीमा राजनीतिक दलहरूलाई मापदण्ड पूरा गरेर आयोगमा दर्ता हुनका लागि 2 महिनाको समय दिएको थियो। NLD ले जेलमा रहेका आफ्ना नेताहरूको रिहाई नभई सैनिक सरकारले गराउने चुनावमा भाग नलिने अडान राख्दै आएको छ। सन् 2020 मा भएको चुनावमा NLD ले भारी बहुमत प्राप्त गरेको थियो, तर सेनाले व्यापक धाँधली भएको आरोप लगाउँदै निर्वाचित सरकारलाई सत्तारोहण हुनबाट रोक्दै शासन आफ्नो हातमा लिएको थियो। नेत्री सुकीलाई नजरबन्द गरिएको छ। विभिन्न आरोपमा कैद सजाय पनि तोकिएको छ। सेनाले शासन सत्ता लिएपछि म्यानमारमा विरोध भइरहेको छ। सेना प्रमुख मिन ओङ ह्लाइङले केही दिन अघि मात्रै देशमा चुनाव हुने र निर्वाचित भएर आउने पक्षलाई सत्ता हस्तान्तरण गर्ने दाबी गरेका छन्, तर चुनाव कहिले हुन्छ निश्चित नभएको उल्लेख छ। ताइवानका राष्ट्रपति साई इङ वेनले संयुक्त राज्य अमेरिका भ्रमणका क्रममा त्यहाँको प्रतिनिधि सभाका सभामुखलाई भेटेमा चीनले त्यस विरुद्ध लड्ने चेतावनी दिएको छ। राष्ट्रपति साई आफ्ना सहयोगीहरूसँगको कूटनीतिक सम्बन्ध सुदृढ तुल्याउने उद्देश्यका साथ ग्वाटेमाला र बेलिजको भ्रमणका क्रममा बुधबार अमेरिकातर्फ प्रस्थान गरेका छन्। भ्रमणका क्रममा अमेरिकामा रहँदा उनले प्रतिनिधि सभाका सभामुख केभिन म्याकार्थीलाई भेट्ने बताएका छन्। चीनले स्वायत्त टापु ताइवानलाई आवश्यक परे बल प्रयोग गरेर मुख्य भूमिमा विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ भने राष्ट्रको एक चीन सिद्धान्त अनुसार कुनै पनि देशले चीन र ताइवान दुवैसँग आधिकारिक कूटनीतिक सम्बन्ध कायम गर्न नसक्ने बताउँदै आएको छ। राष्ट्रपति साई सभामुख म्याकार्थी बीचको कुनै पनि बैठक आफूलाई अमान्य हुने उल्लेख गर्दै बेजिङले यदि उनले भेटवार्ता गरेमा त्यस विरुद्ध लड्न दृढ उपाय अवलम्बन गर्ने पनि चीनले चेतावनी दिएको छ। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला टोली
फुटबल टोली अहिले बन्द प्रशिक्षणमा रहेर तयारी गरिरहेको छ। प्रारम्भिक टोली अहिले अभ्यासमा व्यस्त रहँदा नेपालको लक्ष्य बलियो प्रतिद्वन्दी विरुद्ध सुखद नतिजा निकाल्ने रहेको उल्लेख छ। नेपाली टोलीकी कप्तान एन्जिला तुम्बा पोसुब्बाले राम्ररी तयारी गरिरहेको बताएकी छिन्। एसिया छनौटको पहिलो चरणमा भियतनामसँग मात्र खेल्नका लागि नेपाली टोलीले तयारीलाई तीव्रता दिएको छ। छनौटमा नेपाल सम्मिलित समूह सीमा प्यालेस्टाइन र अफगानिस्तान रहे पनि अन्तिम समयमा नाम फिर्ता लिएपछि नेपालले एउटा मात्र प्रतिद्वन्दी पाएको छ र आयोजनाको जिम्मा पनि नेपालले पाएको छ। छनौटमा नेपाल समूह सीमा परेको छ। नेपालमा आयोजना हुन लागेको खेलमा आउन लागेको भियतनाम नेपालका लागि बलियो टोली भए पनि राम्रो खेल्दै सुखद नतिजा दिलाउने लक्ष्यमा रहेको कप्तान एन्जिला तुम्बा पोसुब्बाले बताएका छिन्। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको वुमेन्स कमिसनले बुधबार 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा भलिबलकी पूर्व खेलाडी तथा प्रशिक्षक शान्ति गुरुङ तथा राष्ट्रिय खेलकुद परिषदकी कर्मचारी सुशीला पौडेनीलाई सम्मान गरेको छ। बुधबार नेपाल ओलम्पिक कमिटीमा आयोजित कार्यक्रममा उनीहरूलाई सम्मान गरिएको हो। नेपाली खेलकुदको विकासमा पुर्याएको योगदान तथा सेवाका लागि उनीहरूलाई जनही 25,000 नगद सहित नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले सम्मान गर्नुभयो। त्यस्तै इन्टरनेसनल डे अफ स्पोर्ट्स फर डेभलपमेन्ट एन्ड पिस 2023 अन्तर्गत यस वर्ष लुम्बिनीमा अन्तर्राष्ट्रिय लुम्बिनी पिस म्याराथन हुने भएको छ। कार्यक्रमको आयोजनाका लागि बुधबार नेपाल ओलम्पिक कमिटी तथा लुम्बिनी प्रदेश खेलकुद परिषद बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ तथा प्रदेश खेलकुद परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईले हस्ताक्षर गर्नुभयो। त्यसअनुसार गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा प्रत्येक वर्ष अप्रिल 6 मा कार्यक्रम हुनेछ। कार्यक्रम अन्तर्गत अन्तर्राष्ट्रिय पिस म्याराथनको पनि आयोजना गरिनेछ। मनाङ मर्चाङदी क्लब मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। धनगढी रङ्गशालामा बुधबार भएको खेलमा मनाङले कामरुनको क्लब एभिनरलाई 6-0 गोलले हराएको हो। मनाङका लागि सेदजामोल दब्लातोजोभनोभले ह्याट्रिक गर्दा जीवन गुरुङ, प्रसन्न श्रेष्ठ र अनिल गुरुङले 1-1 गोल गरे। बुधबारको खेलमा खेलाडीको कागजी प्रक्रिया नपुगेपछि एभिनरले 9 जना खेलाडी सहित खेलेको थियो। फेरि 2 जना खेलाडी रातो कार्ड पाउँदै बाहिरिएपछि एभिनर 7 जना खेलाडीमा समेटिएको थियो। मनाङ तेस्रो पटक खप्तड गोल्ड कपको फाइनलमा पुगेको छ। मनाङले अब फाइनलमा सुदूरपश्चिम 11 र 3 स्टार बीचको विजेतासँग खेल्नेछ। फाइनल खेल आउँदो शनिबार हुनेछ। मोफसलको सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ र उपविजेताले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले के कारणले छाती दुख्न सक्छ, छाती दुखेमा के गर्ने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला र यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मुटु रोगको कारणले नै सधैँ छाती दुख्छ भन्ने धारणा गलत हो, किनभने लगभग 90% भन्दा बढी मानिसमा छाती दुख्ने कारण मुटुसँग सम्बन्धित हुँदैन। छाती दुख्न साथ आत्तिएर अस्पताल जानु जरुरी हुँदैन। पहिला दुखाइको बारेमा राम्ररी बुझ्नुपर्छ अनि मात्र कोसँग कहाँ कहिले जचाउने अथवा सोको बारेमा निर्णय लिनुपर्छ। दुखाइको प्रकृति, मुटु रोगसँग सम्बन्धित भएको शङ्का भएमा अस्पताल गइहाल्नुपर्छ। यदि हृदयघातको कारणले छाती दुखेको हो भने 1 मिनेट पनि समय खेर फाल्नुहुन्न। तर दुखाइ मुटुसँग सम्बन्धित नभए पनि योजना बनाएर चिकित्सकलाई चाहिँ भेट्नुपर्छ। त्यसो भए के कारणले छाती दुख्न सक्छ त? हाम्रो छातीमा मुटु र फोक्सो 2 प्रमुख अङ्ग छन्। छाती दुखेमा पहिला यी 2 अङ्गको कारणले हो वा होइन भनी सोच्नुपर्छ। छातीको बनावटमा हड्डी, मांसपेशी, नसा र छालाको पनि भूमिका भएकाले यी अङ्गहरूको समस्या भएर पनि छाती दुख्न सक्छ। धेरैजसो अवस्थामा छाती दुख्ने कारण हड्डी र मांसपेशीसँग नै सम्बन्धित हुन्छ। ओपिडीमा छाती दुखेर जचाउन आउने धेरैजसो बिरामीमा यी कारणहरू नै प्रमुख भएको तथ्य र अनुभवले देखाएको भनेर चिकित्सकहरूले बताउँछन्। तर पनि आकस्मिक कक्षमा आएका बिरामीको पहिला मुटु र फोक्सोको जाँच गर्नु नै उचित हुन्छ। अर्थात् इमर्जेन्सीमा छाती दुखेर आउने बिरामीहरूमा हृदयघातको कारणले छाती दुखेको हो वा होइन भनेर निश्चित गर्नुपर्ने उनीहरूको भनाइ छ। छाती दुख्ने कारण कसरी थाहा पाउने त? मुटुको कारणले छाती दुख्दा छातीको बीच भाग वा बायाँतिर एकनासले दुख्ने वा दबाव महसुस गर्ने वा पोल्ने हुन सक्छ। दुखाइको तीव्रता कम वा बढी हुन सक्छ। दुखाइ सँगसँगै धेरै पसिना आउने, वान्ता हुन खोज्ने, मुटु ढुकढुक हुने, डर लाग्ने, कमजोरी हुने जस्ता लक्षणहरू भएमा हृदयघातको सम्भावना बढी हुन्छ। हृदयघातबाट छातीको दुखाइ देब्रे हात, घाँटी वा पिठ्यौँ पनि सर्न सक्छ। फोक्सोका कारणले छाती दुख्दा लामो श्वास लिँदा वा फेर्दा छस्स छातीको एकातिर दायाँ बायाँ करङमा दुख्यो भने फोक्सोको कारणले दुखेको हुन सक्छ। दुब्लो मानिसमा समस्या बढी देखिन्छ। यस्तै बेसरी लामो श्वास हुने, ज्वरो आउने पनि हुन सक्छ। त्यस्तै गरी
निमोनियाको कारणले पनि यस्तो हुन सक्छ। दुब्लो मानिसमा यो समस्या बढी देखिन्छ। मांसपेशी वा हड्डीको कारणले छाती दुख्दा छातीको दायाँ भाग पछाडि वा छेउतिर करङमा दुख्यो भने मांसपेशी वा हड्डीको कारणले हुन सक्छ। यो भागमा दुखेमा मुटुको कारणले हुने सम्भावना कम हुन्छ। हातले छाम्दा दुख्ने, श्वास फेर्दा दुख्ने, छातीको घुमाइसँगै दुखाइको तीव्रतामा परिवर्तन आउने जस्ता लक्षण भएमा मांसपेशी र हड्डीको कारणले दुखेको हुन सक्दछ। छाती दुखेमा के गर्ने? हृदयघात जस्तो लक्षण छ भने तुरुन्तै अस्पतालको इमर्जेन्सीमा पुगेर इसिजी गर्ने। हृदयघात जस्तो लक्षण छैन तर पनि दुखाइ लगातार भइरहेको छ भने चाँडै चिकित्सकको परामर्श लिने। दुखाइ मुटु रोगसँग मिल्दैन र धेरै अप्ठ्यारो पनि भएको छैन भने योजना बनाएर सुविधा अनुसार मुटु रोग विशेषज्ञसँग जचाउने। जोखिम उच्च भएका बिरामीलाई जस्तो किसिमको छाती दुखाइ भए पनि मुटु रोग विशेषज्ञको परामर्श लिनु आवश्यक हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत के कारणले छाती दुख्न सक्छ अथवा छातीको कुन भागमा कस्तो खालको दुखाइ भयो भने के गर्ने, कसरी हामीले सावधानी अपनाउने भन्ने विषयवस्तुमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबै नेपालीमा पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।